सांसदहरू हाजिर गरेर भाग्दा बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफल निराश लाग्दो। बैठकमा अर्थमन्त्री समेत गए। छलफलमा सहभागी सांसद आरोप प्रत्यारोपमै खुसी। स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको निर्वाचन आयोगको भनाई। सबैभन्दा धेरै नेपाली कांग्रेसको पोल्टामा, एमाले दोस्रोमा पछ्याउँदै। र शेयर बजार पुनः रातामे, परिसूचक 23.5 अङ्कले घट्दा कारोबार रकममा समेत कमी। सबैभन्दा धेरै कमाउने र गुमाउने दुवैमा बीमा कम्पनी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफल औपचारिकतामा मात्र सीमित बनेको छ। सांसदहरू हाजिर गरेर भाग्दा प्रतिनिधि सभामा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल औपचारिकतामा मात्र सीमित भएको हो। प्रतिनिधि सभामा हिजो बुधबारदेखि बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफल सुरु भएकोमा पहिलो बैठकदेखि नै बैठक कक्ष प्राय रित्तो देखिएका छन्। बैठक सुरु हुने बेलामा उपस्थित भएका सांसद हाजिर गरेर भत्ता पचाई पालै पालो निस्किँदा बैठक कक्ष रित्तो देखिएको हो। सांसदहरू स्थानीय तहको निर्वाचनमा होमिएका कारण पनि बैठक कक्ष रित्तो देखिएको हो। बैठकमा बसेका सांसदहरू पनि पोडियममा उभिएर बोल्ने सांसदका विचार सुन्नुभन्दा आपसमा गफ गर्न र मोबाइल खेलाउन व्यस्त हुँदा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल टिठ लाग्दो देखिएको छ। अधिकांश सांसदहरूले आफ्नो पालो आउन लागेपछि बैठक कक्षमा बस्ने र पालो सकिएपछि बाहिरिने गरेका कारण छलफल टिठ लाग्दो देखिएको हो। बैठकमा सांसद मात्र होइन, सरकारका मन्त्रीहरूका साथै अर्थमन्त्री जनार्दन शर्मा समेतको उपस्थिति थिएन। सम्बन्धित मन्त्रीहरूको उपस्थिति नभएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले उठेर सभामुख अग्नि सापकोटा सामु ध्यानाकर्षण गराउनुभयो। लगत्तै सभामुख सापकोटाले बैठकमा उपस्थित भएका मन्त्रीहरूलाई टिपोट र रिपोर्टिङ गर्न तथा शुक्रबारको बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दिनुभयो। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहँदा माननीय अर्थमन्त्रीज्यू यो सदनमा उपस्थित भएको देखिनुहुन्न र एकछिनलाई यसो हाउभाउ हेर्नु न त भनेर हेर्दाखेरि कुनै मन्त्रीज्यूहरूले पनि डायरी पल्टाएर खाली कागज कलम बोकेर टिपोट गरेको पनि देखिँदैन। कि अन्यत्रै कहीँ बसेर अर्थमन्त्रीज्यू टिपोट गरेर बस्नु भएको छ। सदनको त्यहाँ मन्त्रालयमा वा निवासमा रिफ्लेक्सन हुन्छ, त्यहीँ जान्छ रेकर्ड भने त म भन्न सक्दिनँ। होइन भने यहाँ अर्थमन्त्रीज्यू नभइकन यो विषयमा के आधारमा हामीले छलफल गर्ने, के आधारमा सुझाव दिने र के आधारमा उहाँले यसमा जवाफ दिनुहुन्छ, मैले यसको उत्तर खोजेको छ। सभामुखज्यू, यो अलि मिलेन कि जस्तो लाग्यो। माननीय सदस्यले उठाउनु भएको विषयमा मेरो ध्यानाकर्षण भएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 5 बमोजिम सम्बन्धित मन्त्रालयका मान्य मन्त्रीको बैठकमा उपस्थितिका लागि निर्देश गर्दछु र सम्बन्धित मन्त्री उपस्थित नहुनुन्जेलसम्मका लागि उपस्थित मन्त्रीहरूले यसको गम्भीरतापूर्वक नोट गर्ने र रिपोर्टिङ गर्ने कुराको पनि निर्देश गर्छु। सभामुख सापकोटाले निर्देशन दिइरहेको बखत पनि बैठक कक्षका अधिकांश कुर्सी खाली नै थिए। यता बैठकमा उपस्थित भएका सांसदहरूले उत्पादनमूलक अर्थतन्त्र निर्माणका लागि औद्योगिकरणमा ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले आर्थिक तथा वित्तीय क्षेत्रमा मूलतः पुनः संरचना हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले कृषि क्षेत्रमा सरकारले आमूल परिवर्तन गर्न आवश्यक रहेको पनि बताउनुभयो।
मैले अघि भने राजनीतिक व्यवस्था बदलियो, आर्थिक व्यवस्था पुरानै छ। आर्थिक तथा वित्तीय क्षेत्र मूलत पुनर्संरचना हुन सकेन। हामीले राज्यको पुनर्संरचना राजनीतिक क्षेत्रमा गऱ्यौँ, आर्थिक र वित्तीय क्षेत्र सही रूपमा अझ पुनर्संरचना हुन सकिराखेको छैन। यो तीतो वास्तविकतालाई हामीले सही ढङ्गले आत्मसात नगर्दासम्म यसलाई बदल्ने कुरा अपूर्ण रहनेछ र त्यो जहिले सुकै समीक्षाको विषय भइराख्नेछ। यो तीतो वास्तविकतालाई हामीले आत्मसात गर्नु जरुरी छ। क्षेत्रगत रूपमा हेर्दाखेरि हाम्रो कृषि क्षेत्र अहिले पनि भनिराखेका छौँ निर्वाहमुखी छ। करिब दुई तिहाईको निर्भरता रहेको कृषि क्षेत्रबाट 1/4 जिडिपीमा योगदान हुने स्थितिले के स्पष्ट गर्दछ त भने हाम्रो कृषि क्षेत्र मूलतः निर्वाहमुखी छ। यता प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले प्रमुख प्रतिपक्षीय दलका नेता केपी शर्मा ओलीप्रति इंगित गर्दै प्रधानमन्त्री छँदा जे भने नि हुन्छ भन्ने किसिमका कुराहरू विस्तारै गर्न नसकिने थाहा पाएपछि आँखा चिम्लिएर बिना तुक्का कुराहरू गरेको आरोप लगाउनुभयो। उहाँले राजमार्गका ठाउँ ठाउँमा हवाई जहाज अवतरण गर्ने, रेल पानी जहाज कुदाउने, हेर्नलाई भ्यू टावर बनाउने, विदेशका अतिथिहरूलाई ल्याउन विशेष किसिमको अतिथि गृह बनाउने र सम्पन्न नभएका आयोजनाहरू उद्घाटन गर्ने जस्ता कामहरू ओली सरकारले गरेको बताउनुभयो। उहाँले विपक्षी सांसदहरूले रेल र बिना तयारी सडकको शिलान्यास गरेका कुराहरू उठाएको भन्दै कम्प्युटरबाट शिलान्यास भएको ढुङ्गा देखाउन विपक्षी सांसदहरूलाई चुनौती नै दिनुभयो। मुख्य प्रतिपक्ष दलका नेता प्रधानमन्त्री छँदा त्योभन्दा अगाडि केही इमेजिनेटिभ कुराहरू गर्ने चलन गर्नुभयो, तर इमेजिनेटिभ कुरालाई विस्तारै गर्न सकिँदैन भन्ने लागेपछि अनि आँखा चिम्लिएर जे बोलिदिए पनि हुन्छ भन्ने संस्कृति सुरु गर्नुभयो। राजमार्गका ठाउँ ठाउँमा हवाईजहाज अवतरण गर्ने, रेल पानी जहाज कुराउने, अनि त्यो सबै गरेको हेर्नलाई भ्यू टावर बनाउने, अनि भ्यू टावर बनाएर नेपाली मात्रै हेरेर पुग्दैन भने विदेशका अतिथिहरूलाई लिएर आउनलाई विशेष किसिमको अतिथि गृहहरू निर्माण गर्ने, अनि सम्पन्न नभएका आयोजनाहरू उद्घाटन गर्ने, अनि तयारी नै नभएका आयोजनाहरू शिलान्यास गर्ने। कम्प्युटरबाट 165वटा निर्वाचन क्षेत्रका सडक शिलान्यास हो। मेरो निर्वाचन क्षेत्रमा पनि मैले छुट्याएको, मैले माग गरेको बजेट अनुसार 25 करोड छुट्यो, तर शिलान्यास कहाँ हो भने कम्प्युटरमा हो। त्यो ढुङ्गा खोज्दै गएको थिएँ म, बल्ल अस्ति 15 दिन अगाडि त्यसको छेक्काको प्रक्रियामा अगाडि बढाएको छ। यो संस्कृतिबाट मुक्ति नपाउँदासम्म जाँदैनौँ हामी कहीँ पनि। बैठकमा उद्योगपति एवं नेपाली कांग्रेसका सांसद विनोद चौधरीले विकासको संरचनागत प्रणालीमै समस्या भएको कारण पुँजीगत बजेटको खर्च हुन नसकेको बताउनुभयो। उहाँले तरलता संकट र बढ्दो ब्याजदरको समस्या समाधान गर्न विशेष ध्यान दिन आवश्यक रहेको तर्फ ध्यानाकर्षण गराउँदै सरकारको ढुकुटीमा थुप्रिएको रकमलाई बजारमा ल्याउनु पर्ने बताउनुभयो। बजेटले चाहिँ नि बजारमा फेरि एकचोटि क्यापिटल मार्केटमा नयाँ तरङ्ग ल्याओस्। धेरै नेपाली आम नागरिकहरूको पुँजी डुबेको छ, 1/3 क्यापिटल इरोड भएको छ। ब्याङ्कहरूमा पुँजी तरलताको अभावको कारणले 7% को हाराहारीमा रहेको ब्याज दर बढेर 15% पुग्ने स्थितिमा पुगेको छ। राष्ट्र ब्याङ्कसँग रहेको 500 अरब भन्दा बढ्ताको पुँजी बजारको लिक्विडिटीमा जाओस्। सरकार आफ्नो विकास खर्च पनि गर्न नसक्ने, थुप्रेर बसेको पैसा पनि बजारमा ल्याउन नसक्ने यो अनफर्चुनेट सिचुएसनको अन्त राष्ट्र ब्याङ्कले गर्नुपर्दछ। अहिलेको बजेटले यो गर्नेछ भन्ने मेरो पुरा विश्वास छ। सांसद चौधरीले युवालाई भविष्यप्रति उत्साहित बनाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सुझाव समेत दिनुभयो। आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल सकिएको छ। सरकारको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा सार्वजनिक गरिँदैछ। साउदी अरेबियाको लागि प्रस्तावित राजदूत नवराज सुवेदीले साउदी अरेबियामा अध्ययन गर्न जाने विद्यार्थीहरूको छात्रवृत्ति कोटा बढाउन पहल गर्ने बताउनु भएको छ। बिहिबार संसदीय सुनवाई समितिको सिंहदरबारमा बसेको बैठकमा आफ्नो कार्ययोजना पेश गर्दै प्रस्तावित राजदूत सुवेदीले साउदी अरेबियामा अध्ययन गर्न जाने विद्यार्थीहरूको छात्रवृत्ति कोटा बढाउन पहल गर्ने बताउनु भएको हो। उहाँले साउदी अरेबियासँगको सम्बन्धलाई थप सुदृढ बनाउने र लोकतान्त्रिक मानव अधिकारको पक्षमा पनि कुरा राख्ने बताउनुभयो। प्रस्तावित राजदूत सुवेदीले जलवायु परिवर्तनको सम्बन्धमा पनि अन्तर्राष्ट्रिय फोरम र साउदी अरेबियासँग छलफल गर्ने बताउँदै साउदी अरेबियामा आफ्नै राजदूतावास भवन निर्माण गर्ने कार्यमा जोड दिने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। यो मक्का मदिना र काउन्ट विश्वविद्यालय, यो यिनी विश्वविद्यालय अन्तर्गत खास गरेर मुस्लिम स्टडिजको लागि पनि नेपाली स्कलरहरू उहाँहरू इच्छुक हुनुहुँदो रहेछ, केहीले पढि पनि राख्नु भएको छ। त्यसको कोटा पनि अलिकति बढाउनु पर्छ
भन्ने कुरा पनि आएको छ र त्यो बढाउने विषय पनि छात्रवृत्तिको कोठा बढाउन चाहिँ पहल गर्ने भन्ने कुराहरू रहेको छ। त्यस्तै गरेर यो जलवायुसँग जोडिएका कुराहरू पनि इन्टरनेसनल फोरमहरूमा चाहिँ जानकारी गराउँदै जान्छौँ। हामीले सबैतिर गराउने क्रममा सौदीमा पनि हामीले जानकारी गराउने हाम्रो कार्ययोजना रहेको छ। हामी अहिले भाडामा नै रहेछौँ सौदीको रियादमा। हाम्रो एम्बेसीको चाहिँ आफ्नै बिल्डिङ अहिले छैन, तर त्यहाँ चाहिँ विभिन्न किसिमको त्यसको लागि अब स्वीकृति गर्नुपर्ने, डिजाइन गर्नुपर्ने, उहाँसँग सुरक्षा चाहिँ स्वीकृतिसँग जोडिएका कुरा पनि भए, सेक्युरिटी, त्यो सबै अनुमोदन गराउने प्रक्रिया चाहिँ गरेर भाडामा चाहिँ बसिराख्ने कुरा भन्दा पनि हाम्रो आफ्नै एम्बेसी चाहिँ त्यहाँ निर्माण गर्ने, कन्स्ट्रक्ट गर्ने कुरातिर पनि हाम्रो। यता अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत कैलाश राज सुवेदीले दुवै देशको उच्च स्तरीय भ्रमण गराउन पहल गर्ने बताउनुभयो। उहाँले व्यापार अभिवृद्धि र लगानी अभिवृद्धिका बारेमा विशेष पहल गर्ने कार्ययोजना रहेको बताउनुभयो। प्रस्तावित राजदूत पोखरेलले नेपाल र अस्ट्रेलिया बीच सीधा वायु सेवाको बारेमा पनि विशेष पहल गर्ने भन्दै पर्यटकहरू र नेपाली विद्यार्थीहरूलाई यसले धेरै सहयोग पुग्ने अपेक्षा राखेको बताउनुभयो। उहाँले अस्ट्रेलियाले केही देशहरूमा विद्यार्थीहरूलाई कृषिमा भिसा दिइरहेको नेपाली विद्यार्थीहरूलाई दिन विशेष पहल गर्ने पनि बताउनुभयो। महत्त्वपूर्ण विषय छ डाइरेक्ट एयर सर्भिस। यो चाहिँ अब हाम्रो अहिले विद्यार्थीहरू पनि बढिरहेको र उताबाट टुरिस्टहरू पनि ल्याउने हिसाबमा कमसेकम यो एयर सर्भिस हामीले चाहिँ एग्रिमेन्ट साइन भइसकेको छ, तर सुरु भएको छैन। त्यसलाई हामीले सुरु गराउनलाई मैले विशेष पहल गर्छु भन्ने मलाई आफूलाई लागेको छ र यसमा मैले माननीय मन्त्रीजीसँग पनि कुरा गर्दाखेरि यो हामी गर्न सकिन्छ, गर्नुपर्छ भन्ने नै कुरो भएको छ। नेपाली विद्यार्थीहरूलाई एग्रिकल्चर भिसा केही देशले पाएको रहेछन्। अब यो नेपाली विद्यार्थीले पनि पायो भने अलिकति यसमा चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ पनि बुझिएको छ, त्यसमा पनि काम गर्नुपर्नेछ। प्रस्तावित राजदूत पोखरेलले अस्ट्रेलिया आसपास रहेका ससाना राज्यका विद्यार्थीहरूलाई नेपालमा अध्ययनको लागि केही छात्रवृत्ति दिएर सम्बन्ध विस्तार गर्ने योजना रहेको पनि बताउनुभयो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको जनाएको छ। आयोगले बिहिबार गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% स्थानीय तहको मत परिणाम आइसकेको बताउनु भएको हो। उहाँले हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम आइसकेको बताउनु भयो, जसमध्ये प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडाध्यक्षमा 5659, महिला सदस्यमा 5653, दलित महिला सदस्यमा 5556 र वडा सदस्यमा 1295 गरी कुल 29303 जना उम्मेद्वार निर्वाचित भइसकेको उहाँले जानकारी दिनुभयो। मतदान कार्य सम्पन्न भइसकेका स्थानीय तहमा मतगणनाको प्रक्रिया सुरु भइसकेको र हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम निर्वाचन आयोगको प्रणालीमा प्रविष्टि भइसकेको छ। हालसम्म प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडा अध्यक्षमा 5659, महिला सदस्य 5653, दलित महिला सदस्य 5556 र वडा सदस्य 1295 गरी कुल 29303 जना उम्मेदवार निर्वाचित भइसकेका छन्। हाम्रो 35221 कुल पदाधिकारी निर्वाचित हुनुपर्नेमा करिब 80% को हाराहारीको परिणाम आइसकेको छ। वैशाख 30 गते स्थगित भएको अछामको साफे बगरमा जेठ 6 गते पुनः मतदान हुने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। प्रवक्ता पौडेलले पुनः मतदान भएका मतदान केन्द्रहरूको हकमा मतपेटिका प्राप्त भएको बढीमा 4 दिनभित्र मतगणना कार्य सम्पन्न हुने बताउनुभयो। हालसम्म गणना भएका स्थानीय तहमध्ये नेपाली कांग्रेस सबैभन्दा अगाडि देखिएको छ। यो समाचार वाचन गर्दासम्म कांग्रेसले 257 वटा स्थानीय तहमा प्रमुख तथा अध्यक्ष पद जितेको छ भने 64 वटामा अगाडि देखिएको छ। नेपाली कांग्रेसलाई नेकपा एमालेले पछ्याइरहेको छ। एमालेले हालसम्म 166 स्थानीय तहको नेतृत्व गर्ने पक्का पक्की भएको छ भने 32 वटा स्थानीय तहमा अग्रता लिएको छ। यस्तै 106 स्थानीय तहको नेतृत्व हत्याउँदै नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। माओवादी केन्द्रले 13 वटा तहमा अग्रता लिइरहेको छ। यस्तै अन्यले 20 वटामा जित हासिल गर्दा जसपा नेपाल 16, नेकपा एकीकृत समाजवादीले 14 स्थानमा जित हासिल गरेको छ। सरकारले स्थानीय तह सदस्य निर्वाचन 2079 मा खटेका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको छ।
वैशाख 30 गते देशभर एकसाथ सम्पन्न भएको स्थानीय तह निर्वाचन 2079मा खटेका कर्मचारी र सुरक्षाकर्मीहरूको सहयोग अतुलनीय भएको भन्दै सरकारले धन्यवाद दिएको हो। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकमा सरकारको तर्फबाट गृहमन्त्री बालकृष्ण खाडले निर्वाचनमा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको गृह मन्त्रालयका सहसचिव फणीन्द्र मणि पोखरेलले बताउनुभयो। बैठकमा गृहमन्त्री खाडले निर्वाचनका क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना एवं मृत्यु भएकाहरूप्रति समवेदना एवं परिवारलाई राहत तथा क्षतिपूर्ति प्रक्रिया शीघ्र अघि बढाउन निर्देशन दिनुभएको पनि सहसचिव पोखरेलले बताउनुभयो। हामीले वैशाख 30 गते एकै चरणमा निर्वाचन सम्पन्न गर्दाखेरि अब हामीले निर्वाचनमा धेरै मात्रामा हाम्रो सुरक्षाकर्मी खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, म्यादी प्रहरी खट्नुभयो, राष्ट्रिय सेवा कर्मचारीहरू खट्नुभयो र यसमा होल अफ द नेसन नै खटेको छ। राज्य नै चुनाव निर्वाचनमय भएको छ। त्यस सन्दर्भमा हामीले गरेका काम कारबाही बारेमा छलफल भएको थियो र त्यसमा सबैबाट सक्रिय सहयोग भएको र सक्रियताबाट सबै लाग्नुभएको सबैलाई धन्यवाद व्यक्त गर्ने कामहरू भयो र निर्वाचनको क्रममा हाम्रा केही सुरक्षाकर्मीहरू घाइते हुनुभएको छ, केही मृत्यु हुनुभएको छ। उहाँहरूलाई छिटै शीघ्र स्वास्थ्य लाभको कामना र मृत्यु भएका घर परिवारमा र समवेदना तथा राहत र क्षतिपूर्तिको प्रक्रिया शीघ्र अगाडि बढाइदिनु हुन भनेर सबै निकायलाई अनुरोध गर्ने काम पनि भयो। सहसचिव पोखरेलले स्थानीय तहको यस पटकको निर्वाचनमा सीमित स्रोत साधनको प्रयोग भएको पनि बताउनुभयो। बिहिबार शेयर बजार पुनः रातामे भएको छ। अघिल्लो दिन तीव्र उतार चढाव बीच 8.90 अङ्कले उकालो लागेको शेयर बजार बिहिबार 23.51 अङ्कले रातामे भएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.03% घट्दा परिसूचक 2250.91 अङ्कमा झरेको छ। नेप्से परिसूचक दोहोरो अङ्कले घट्दा कारोबार रकममा समेत केही कमी आएको छ। दिनभर कुल 219 कम्पनीको 37,98,000 किता शेयर 1.30 अर्ब रुपैयाँ बराबरमा कारोबार भएको छ। आज समग्र परिसूचक घट्दा म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक घटेको छ। यस दिन जनरल इन्स्योरेन्स कम्पनीको शेयर मूल्य 7.45%ले सबैभन्दा धेरैले बढ्यो भने मैलिङखोला जलविद्युत एनएमबी हाइब्रिड फन्डको शेयर मूल्य 2%ले बढेको छ। यता लुम्बिनी जनरल इन्स्योरेन्सको शेयर धनीले बजारबाट ठूलो मात्रामा गुमाउन पुगे। सो कम्पनीको शेयर मूल्य 7.08%ले घटेको थियो। यस्तै दोस्रो बजारमा धेरै गुमाउने अन्य कम्पनीहरूमा युनियन हाइड्रो पावर, सूर्योदय लघुवित्त, श्री इन्भेस्टमेन्ट लगायत रहेको छ। कम्पनीको शेयर मूल्य कम्तीमा 5 देखि 4% सम्मले घटेको छ। लगानी बोर्ड र नविल बैंक बीच पूर्वाधार विकासको लागि रणनीतिक योजनामा सम्झौता भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच बोर्ड र बैंक बीच सहमत पत्रमा हस्ताक्षर भएको हो। पूर्वाधार विकासको लागि रणनीतिक योजना सहमति पत्रमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र नविल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले हस्ताक्षर गर्नुभयो। बोर्डले विदेशी लगानी भित्राउने विषयमा बैंकिङ क्षेत्रसँग गरेको सम्भवतः यो पहिलो सम्झौता हो। नेपालमा लगानी गर्न खोजिरहेका विदेशी लगानीकर्तालाई सहजीकरण तथा प्रवर्धनका लागि भन्दै नविल बैंक र बोर्ड बीच सम्झौता भएको हो। सम्झौतापछि लगानी बोर्डका सीईओ भट्टले विदेशी लगानी भित्राउनका लागि बैंकको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। समष्टिगत रूपमा देशको आर्थिक सामाजिक विकासको लागि ठूला पूर्वाधार भनेको एउटा फाउन्डेसन हो र म योजना आयोगमा बस्दाको बखत एउटा सानो एक्सरसाइजमा पनि इन्भल्भ भएको थिएँ। यो हामीले 15औं आवधिक योजना जो 5 वर्षको आवधिक योजना तर्जुमा गर्छौँ त्यसको कस्टिङ पनि स्टिपुलेट गरेका थियौँ। 92 खरब जतिको आवश्यकता देखिएको थियो र जसमा निजी क्षेत्रको योगदान लगभग 55% जतिको चाहिँ अपेक्षा गरिएको छ। अब निजी क्षेत्र भनिसकेपछि फेरि प्राइवेट सेक्टर एज इन सच डोमेस्टिक प्राइवेट or foreign private or even household contribution. अब अर्बन डेभलपमेन्टमा त हाउसहोल्ड को पनि contribution या individual को disposable income also comes into picture because if they are building house that is complementing to the target of
अर्बन डेभलपमेन्ट। हस्ताक्षर समारोहपछि नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत शाहले बैंकले यसअघि पनि नेपालमा सञ्चालित ठूलो परियोजना तथा कम्पनीहरूमा विदेशी लगानी ल्याउनका लागि भूमिका खेलेको बताउँदै देशमा अझै पनि विदेशी लगानी भित्राउनका लागि तत्पर नै रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सरकारले जेठ 5 गते भित्र नै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले करिब 6 महिना अघि नै कर्णाली प्रदेशमा पाठ्यपुस्तक पुगिसकेको र अन्य ठाउँहरूमा भने जेठ 5 गते विद्यार्थीको हातमा पुस्तक पुग्ने जानकारी दिनुभएको हो। उहाँले वैशाखमा पुस्तक छाप्ने योजना गरे पनि स्थानीय तह सदस्य निर्वाचनका कारण मतपत्र छाप्ने कार्यमा प्राथमिकता दिनुपर्ने भएकोले पुस्तक छपाई कार्यलाई घटाएको बताउनुभयो। उहाँले युक्रेनमा भएको युद्धका कारणले सप्लायर्सले कागज सहितका अन्य सामान ल्याउन नसक्नुले पनि केही ढिलो हुन गएको समेत स्पष्ट पार्नुभयो। हामी वैशाखमा किताब छाप्ने अलरेडी हाम्रो प्लान थियो र त्यो फाइनल थियो। वैशाख 1 गतेबाट हामी किताबहरू वितरण गर्ने पनि फाइनल स्टेजमै पनि थियौँ। बीचमा युक्रेनमा भएको युद्धको कारणले गर्दा आउँदिमा सप्लायरले सामान ल्याउन सकेनन् कागजहरू। त्यो यहाँ मात्रै नभएर चाहिँ निजी मिडियाले सुत्दा पनि के भन्यो भने कागजको अभावको कारणले गर्दा आउँदिमा चाहिँ हाम्रो अब छाप्न नसक्ने अवस्था भनेर उनीहरूले आफैले भने चाहिँ निजीले, यो त सरकारको यो त टेन्डर गरेको हुन्छ। टेन्डर गरेको कारणले गर्दा आउँदिमा सप्लायरले सामानै भेटेन। खासै अब 5 गतेबाट चाहिँ हामीले किताबहरू सेल गर्न थालिसकेका छौँ। 5 गतेबाट भने आज 4 गते भोलिबाट हामीले चाहिँ सेल गर्दछौँ, बिक्री गर्न सक्दछौँ अथवा चाहिँ सम्बन्धित ठाउँमा पुर्याइसक्यो, ओपन गरिसकेको हुन्छ। त्यसले गर्दा आउँदा पाठ्य पुस्तकहरू चाहिँ समयमा सबै ठाउँमा गइसकेको छ। अब त्यो अझै पनि 5-7 दिन चाहिँ यो मतगणनाको कारणले गर्दा आउँदा त्यो ठाउँमा चाहिँ विद्यार्थीहरू पढाइ नहुने भएको कारणले गर्दा, जनप्रतिनिधि नहुने भएको कारणले गर्दा, त्यहाँका सबै कर्मचारीहरू खटेको कारणले गर्दा त्यो त स्थानीय तह मार्फत मात्रै किताब वितरण गर्ने भएको हुनाले ढिलो देखेको, ढिलो हुनेवाला छैन। यो समयमा सबैको हातमा पुस्तक पुग्दछ। सरकारले समयमै पाठ्यपुस्तक छपाई र वितरण गर्न नसक्दा कक्षा 1 देखि माध्यमिक तहसम्मका विद्यार्थीहरूले शैक्षिक सत्र सुरु हुँदा समेत पाठ्यपुस्तक पाउन सकेका छैनन्। विशेष गरी कक्षा 4, 7 र 9 को पाठ्यपुस्तक नयाँ लागू भएको छ। तर समयमा पाठ्यपुस्तक छाप्न नसक्नु र वितरण गर्न नसकेकोमा शिक्षक र विद्यार्थीहरू पाठ्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने अन्योलमा छन्। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सांसदहरू हाजिर गरेर भाग्दा बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफल निराश लाग्दो। बैठकमा अर्थमन्त्री समेत गए। छलफलमा सहभागी सांसद आरोप प्रत्यारोपमै खुसी। स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको निर्वाचन आयोगको भनाई। सबैभन्दा धेरै नेपाली कांग्रेसको पोल्टामा, एमाले दोस्रोमा पछ्याउँदै। शेयर बजार पुनः रातामे, परिसूचक 23.5 अङ्कले घट्दा कारोबार रकममा समेत कमी। सबैभन्दा धेरै कमाउने र गुमाउने दुवैमा बीमा कम्पनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।